guys, welcome back to my channel and in a new video यो चाहिँ IELTS series को 4th video यो channel मा चाहिँ यहाँ भन्दा पहिला पनि IELTS को बारेमा 3टा भिडियो आइसकेको छ सो त्यो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला मेरो चाहिँ IELTS स्पिकिङ मा 7 ब्यान्ड आको हो जुन चाहिँ एकदमै हाई स्कोर हैन अनि एकदमै लो पनि हैन मलाई स्पिकिङ मा 7 आउँछ होला भन्ने एक्सपेक्टेसन पनि थिएन किनभने म एकदमै नर्भस थिए त्यो टेस्ट दिँदाखेरि तर मैले एकदमै नर्मली आफ्नै साथीसँग कुरा गरे जस्तै गरेर चाहिँ रिप्लाई दिएको भएर मेरो 7 ब्यान्ड आयो सो मैले चाहिँ त्यहाँ डिफ्रेन्ट गल्तीहरु गरे जुन चाहिँ म चाहन्न कि हजुरहरुले गर्नुहोस् सो त्यही कारणले चाहिँ म यो भिडियो बनाउँदै छु यो भिडियो सुरु गरौँ IELTS स्पिकिङ को फर्म्याटबाट IELTS स्पिकिङ को फर्म्याट को कुरा गर्नु पर्दाखेरि चाहिँ स्पिकिङ भनेको एउटा 11 देखि 14 मिनेट्स को टेस्ट हो जुन चाहिँ एउटा सेमी फर्मल इन्टरभ्यु जस्तै हुन्छ जुन चाहिँ हजुरहरुको लिसनिङ रिडिङ र राइटिङ भएको दिन भन्दा छुट्टै दिनमा हुन्छ एन्ड यसमा चाहिँ हजुरहरुले भेन्यू टाइम र डेट चाहिँ पाउनुहुन्छ मेलमा अथवा मेसेजमा एन्ड त्यही अनुसार चाहिँ हजुर त्यहाँ पुग्नु पर्ने हुन्छ यसमा चाहिँ 3टा पार्ट हुन्छन् पार्ट 1, 2 र 3 पार्ट 1 भनेको चाहिँ हजुरहरुकै बारेमा इन्ट्रोडक्टरी क्वेशन्सहरु हुन्छ पार्ट 2 मा चाहिँ हजुरले 1 मिनेट पाउनुहुन्छ क्वेशनको बारेमा सोच्न र पोइन्ट्सहरु बनाउन एन्ड 2 मिनेट चाहिँ हजुरले लगातार बोल्नु पर्ने हुन्छ पार्ट 3 भनेको चाहिँ पार्ट 2 को एक्सटेन्डेड भर्जन जस्तो हो जुनमा चाहिँ पार्ट 2 सँग रिलेटेड क्वेशन्सहरु सोधिन्छ सो यो 3टा पार्ट को स्याम्पल क्वेशनहरु पनि म यही भिडियोमा राख्दिने छु जुनले चाहिँ आइडिया हुन्छ कुन पार्टमा कस्तो क्वेशन सोध्छ भनेर अब कुरा गरौँ मार्किङ क्राइटेरियाको मार्किङ क्राइटेरिया चाहिँ हजुरहरुले ब्रिटिश काउन्सिल अथवा IDP को अफिसियल वेबसाइटमा गएर हेर्नु भए पनि हुन्छ यसमा चाहिँ 4वटा क्याटेगोरी हुन्छन् कोहेरेन्स एन्ड कोहेजन अनि लेक्सिकल रिसोर्स ग्रामेटिकल रेंज एन्ड एक्युरेसी र प्रोनाउन्सिएसन सो कोहेरेन्स एन्ड कोहेजन मा चाहिँ हजुरको स्ट्रक्चर अफ स्पीच इज फर स्पिकिङ अनि त्यसपछि लिएर पेस अनि पजेसहरुलाई चाहिँ इभ्यालुएट गरिन्छ लेक्सिकल रिसोर्स भनेको चाहिँ हजुरको भोक्याबुलरी र सिनोनिम्स कतिको युज गर्नुहुन्छ भनेर हेर्छ एन्ड भोक्याबुलरी र सिनोनिम्स चाहिँ जहाँ पाए त्यही नमिल्ने गरी युज गर्नुभयो भने मार्क्स पाउनुहुन्न सो एकदम स्योर भएको वर्डहरु मात्रै युज गर्नु होला नत्र नर्मल कन्भर्सेसन जसरी कम्युनिकेट गर्नु होला एन्ड ग्रामेटिकल रेंज एन्ड एक्युरेसी भनेको चाहिँ हजुरहरुले कुन रेंज को सेन्टेन्सहरु कति टाइपको सेन्टेन्सहरु युज गरिरहनु भएको छ एन्ड कतिको ग्रामेटिकल इररहरु गरिरहनु भएको छ त्यसलाई इभ्यालुएट गरिन्छ प्रोनाउन्सिएसनमा चाहिँ हजुरले कति क्लियरली कम्युनिकेट गर्नुहुन्छ भन्ने कुरा हेरिन्छ यसमा चाहिँ एक्सेन्टले कुनै पनि रोल खेल्दैन सो एक्सेन्ट आर्टिफिशियली क्रिएट गरेर चाहिँ युज नगर्नु होला स्पिकिङमा चाहिँ राइट र रङ आन्सर भन्ने हुँदैन यसले चाहिँ जस्ट हजुरहरुले कसरी कम्युनिकेट गर्न सक्नुहुन्छ भन्ने मात्रै टेस्ट गर्ने हो सो झुटो बोल्न पनि नडराउनु होला पार्ट 1 मा चाहिँ शर्ट आन्सरहरु दिने क्वेशन हुन्छन् जुन चाहिँ हजुरहरुकै बारेमा हुन्छ नर्मल र फ्यामिलियर टपिकको बारेमा चाहिँ पार्ट 1 मा क्वेशन सोधिन्छ यो क्वेशन चाहिँ हजुरकै बारेमा सोध्ने भएर यो चाहिँ गलत हुने चान्स नै छैन सो यसमा चाहिँ हजुरहरुले रोबोट जस्तो भएर भन्दा पनि आफ्नै साथीसँग बोलेको जस्तो गरेर आन्सर दिनु होला यसले चाहिँ मार्क्स ब्यान्ड स्कोर बढाउनमा चाहिँ धेरै हेल्प गरिरहेको हुन्छ एन्ड अर्को कुरा के हो भन्दाखेरि पार्ट 1 मा चाहिँ हजुरहरुले कहिले पनि आन्सर मेमोराइज गरेर नजानु होला आफूले सोचेर दिएको आन्सर र घोकेर गएर दिएको आन्सरको डिफरेन्स चाहिँ उनीहरुले थाहा पाउँछन् सो त्यसले चाहिँ हजुरको मार्क्स काटिन सक्छ एक्स्ट्रा डिटेल्स अनि पर्सनल एक्जाम्पल्स पर्सनल एक्सपिरियन्सहरु चाहिँ इन्क्लुड गरेर आन्सर दिन सक्नुभयो भने चाहिँ यसमा झन् राम्रो हुन्छ सो त्यो कुरामा पार्ट 2 चाहिँ अलिकति ट्रिकी हुन सक्छ किनभने 2 मिनेट लगातार एकसाथ बोल्न चाहिँ हामीलाई गाह्रो लाग्न सक्छ
प्र्याक्टिस नगरिकन जानुभयो भने चाहिँ 30 देखि 40 सेकेन्डसम्म नर्मली फ्लुएन्टली बोलेर एन्ड फम्बल हुने अनि आन्सर दिन नसक्ने बिर्सिने जस्ता चाहिँ प्रब्लमहरू हुन सक्छन्। सो हजुरहरूले चाहिँ यसको लागि चाहिँ इनफ प्र्याक्टिस गर्नुभएको हुनुपर्छ। सो यसमा 1 मिनेट लेख्ने टाइम पाउँदाखेरि चाहिँ हामीले मेन वर्ड मात्रै लेख्नुपर्छ। पुरै सेन्टेन्स लेखेर बस्न थाल्नुभयो भने चाहिँ 1 मिनेट यत्तिकै सकिन्छ। एन्ड स्टार्टिङ अफ द आन्सर चाहिँ त्यही 1 मिनेटमा हजुरहरूले प्लान गर्न सक्नुहुन्छ, म यसरी सुरु गर्छु भनेर। एन्ड फ्लुएन्टली बोल्दै जानुभयो हुन्छ। अनि टपिकको बारेमा पहिला टपिकलाई इन्ट्रोड्युस गर्ने, त्यहाँ पछाडि त्यो बुलेट पोइन्ट्सहरूलाई चाहिँ बिस्तारै एन्सर गर्ने एन्ड त्यहाँ पछाडि चाहिँ आफ्नो पर्सनल स्टोरी अथवा एक्जाम्पलहरू एड गर्न सक्नुभयो भने राम्रो हुन्छ। हजुरहरूले एक्जामिनरले हजुरहरूलाई नरोकेसम्म चाहिँ बोल्ने कोसिस गर्नुपर्छ। पार्ट 2 मा चाहिँ यही कुराहरूमा हजुरहरूले ख्याल राख्नुपर्छ। पार्ट 3 को कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने यसमा चाहिँ हामीले आइडियाज डेभलप गरेर अनि त्यसलाई चाहिँ पुरै एक्सप्लेन गर्न सक्नुपर्छ। सो यसमा चाहिँ अलिकति बढी स्टडी चाहिन्छ एन्ड हामीलाई चाहिँ मार्क्स गुड आइडियाको भन्दा पनि हाम्रो कोहेरेन्स, फ्लुएन्सी अनि प्रोनाउन्सिएसन, भोक्याबुलरी, ग्रामरको मार्क्स आउने हुँदाखेरि चाहिँ एकदम राम्रो आन्सर दिने भन्दा पनि राम्ररी आन्सर दिनेमा चाहिँ हामीले फोकस गर्नुपर्छ। पार्ट 3 मा चाहिँ हजुरहरूले अलिकति गाह्रो क्वेसन पाउनुभयो भने नआत्तिनु होला, किनभने हामीले अगाडि राम्ररी आन्सर दिइरहेछौँ भने चाहिँ पार्ट 3 मा एक्जामिनरले हाम्रो एक्चुअल लेभल टेस्ट गर्नलाई चाहिँ गाह्रो क्वेसन सोध्छ। सो हजुरहरूले गाह्रो क्वेसन पाउनुभयो भने चाहिँ हजुर 7, 8, 9 ब्यान्डमा हजुरलाई चाहिँ एक्जामिनरले काउन्ट गरिरहेछ भन्ने कुरा बुझ्नु होला एन्ड नआत्तिकन आन्सर दिनु होला। यही थियो स्पिकिङको डिफ्रेन्ट सेक्सन। स्पिकिङको टेस्ट दिँदाखेरि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हजुरहरू नआत्तिकन नडराइकन दिनु होला। आफ्नै कलेजको साथीसँग बोलेको जस्तो गरी बोल्नुभयो भने एक्जामिनरसँग हजुरहरूले अझ बढी मार्क्स पाउनुहुन्छ एन्ड हजुरलाई डर पनि लाग्दैन। सो त्यो टेक्निक चाहिँ सबैभन्दा बेस्ट टेक्निक हो स्पिकिङको लागि। एन्ड मार्किङ क्राइटेरियामा चाहिँ आफ्नो फोकस राख्नु होला। डिफ्रेन्ट टाइप्स अफ सेन्टेन्सेसहरू चाहिँ सिक्नु होला एन्ड त्यो चाहिँ बोल्दाखेरि प्र्याक्टिस गर्नु होला। कहिले पनि एउटा लिस्ट अफ वर्ड्स चाहिँ मेमोराइज गरेर नजानु होला, किनभने त्यो आफूले नर्मल लाइफमा, डेली लाइफमा युज गर्ने वर्ड होइन भने त्यसको मिनिङ कहिलेकाहीँ मिसइन्टरप्रेट हुन सक्छ। हजुरले चाहिँ करेक्टली एउटा सिम्पल वर्ड युज गर्नुभयो अथवा गलत वेमा चाहिँ एउटा कम्प्लेक्स वर्ड युज गर्नुभयो भने कम्प्लेक्स वर्ड गलत वेमा युज गर्नुभएको चाहिँ बढी मार्क्स काटिन्छ। सो त्यो कुरामा ध्यान राख्नु होला। एन्ड लिङ्किङ वर्ड्सहरू चाहिँ सकेसम्म युज गर्नु होला, जस्तै मिनवाइल, बिकज, देयरफोर, आफ्टर जस्तो वर्ड्सहरू चाहिँ हजुरको सेन्टेन्सको बिचमा एड गरेर बोल्नु होला मिनिङफुल हुने गरी। अनि नेचुरल पज लिँदाखेरि चाहिँ केही पनि हुँदैन। हजुरहरूले लगातार बोलिरहन सक्नु भएन भने एकैछिन अर्को सेन्टेन्स कसरी सुरु गर्ने भन्ने हिसाबले पज लिनुभयो भने केही पनि हुँदैन। एन्ड इडियम्स चाहिँ युज गर्नै पर्छ भन्ने हुँदैन। कुनै सेन्टेन्समा चाहिँ हजुरहरूले मिनिङ जानेको इडियम अनि 100% फिट बस्छ भने मात्रै इडियम युज गर्नु होला। गलत वेमा युज गर्नुभयो भने मार्क्स काटिन्छ। सो गलत युज गरेर मार्क्स काटिनुभन्दा बरु युज नगर्नु चाहिँ राम्रो हुन्छ। अनि हजुरहरूले चाहिँ घरमा प्र्याक्टिस गर्दाखेरि चाहिँ रियल टेस्टहरू ब्यान्ड 7, 8, 9 को चाहिँ सुन्नु होला एन्ड हजुरहरूले आइडिया पाउनुहुन्छ कस्तो बोल्नेले चाहिँ कति मार्क्स पाउँछ भनेर। यही थियो आजको भिडियो स्पिकिङको बारेमा। यो भिडियो मन परेमा प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब टु माई च्यानल। अर्को भिडियो राइटिङको बारेमा छिटै आउँदैछ। सो मैले भनेको कुराहरूमा चाहिँ ध्यान दिनु होला एन्ड स्पिकिङ दिन खोज्ने सबैजनालाई बेस्ट अफ लक। थ्याङ्क्स फर वाचिङ।